छोराले काट प्रहार गर्दा बाबुको मृत्यु, रूपन्देहीको तिलो तमामा दुई समूह बीच झडप, एकजनाको मृत्यु, तीनजना घाइते, रामा रोशन हिँडेका विदेशी पर्यटक बाटोमै अल्पत्र, एमसिसी विरुद्ध देशभर भयङ्कर आन्दोलन, काठमाडौँका मेयर बालेन शाहले भर्खरै पुरै काठमाडौँमा सुरु गरे यस्तो नियम, बलात्कार पछि हत्या गरेको आरोपमा 13 वर्षपछि दुईजना पक्राउ, सुन तस्करीका मुख्य नायिके बारे सिआइबीलाई ठुलो सफलता, दुईजना ठुला नेता पक्राउ पर्दै, को हुन् त सब जानकारी, निर्मला पन्तको बलात्कार पछि हत्या प्रकरण बारे भर्खरै सिआइबीलाई ठुलो सफलता, बलात्कार पछि हत्या गर्ने मुख्य नायिके बारे ठुलो पर्दाभास, र आज ऋषि पञ्चमीकै दिन 35 जना महिलाले एकाएक पूजा गर्दै गर्दा 81 के भयो त सब जानकारी। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, बाणगङ्गा नगरपालिका 8 पुलचोकमा छोराले चिरान चौकुने काठले प्रहार गर्दा बुबाको मृत्यु भएको छ। सोमबार राति 11 बजेतिर 25 वर्षीय विकास परियारले 60 वर्षीय बुबा बलबहादुर परियारलाई चिरान काठले प्रहार गर्दा गै राति मृत्यु भएको इलाका प्रहरी कार्यालय पिपराले जानकारी दिएको छ। काठले हानेपछि सख्त घाइते भएका बलबहादुरको पिपरा अस्पतालमा मृत्यु भएको हो। आमा र श्रीमतीलाई गाली गलौज गरेको भन्दै छोराले बुबालाई कुटपिट गरेको थियो। एक दिन अघि बुबाले छोरालाई कुटपिट गरेका थिए। बुबा छोरा बीच विगतमा भएका झगडा हुँदै आएको इस्प्राका पिपराका प्रहरी निरीक्षक गोपाल रायमाझीले जानकारी दिनुभयो। प्रहरीले लुरेलाई राति नै पक्राउ गरी हिरासतमा राखेको छ। मदिरा सेवन गरेर आई उनले बुबालाई काठले प्रहार गरेका थिए। त्यस्तै दर्शकबिन, गैराती रूपन्देहीको तिलो तमामा दुई समूह बीच भएको झडपमा एकजनाको मृत्यु भएको छ। सोही झडपमा परि 3 जना घाइते भएका छन्। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले बताएको छ। इलाका प्रहरी कार्यालय बुटोलका अनुसार विभिन्न जिल्लाबाट रूपन्देहीमा आएर मजदुरी गर्दै आएका समूह बीच झडप भएको हो। इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख प्रहरी नायक उपरीक्षक दानबहादुर थापाका अनुसार तिलो तमा नगरपालिका 9 केउलालीमा 2 समूह बीच सोमबार राति झडप भएको थियो। एक होटलमा बसी मदिरा सेवन गरिरहेका उनीहरू बीचमा सामान्य विवाद बढ्दै जाँदा झडप भएको हो। प्रहरी नायक उपेक्षक थापाले झडपमा परि हेटौडा घर भई रूपन्देहीको मङ्गलापुरमा बस्दै आएका सुरेश स्याङताङको मृत्यु भएको बताए। अर्को समूहले चक्कु प्रहारबाट गम्भीर घाइते भएका स्याङताङको अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। झडपका क्रममा काठमाडौँ महानगरपालिका 1 बस्ने विकास वाइवा मकवानपुरका राजु तामाङ र मकवानपुरकै हस्त सिंह तामाङ घाइते भएका छन्। उनीहरूको भैरवा मेडिकल कलेजमा उपचार भइरहेको र 2 जनाको अवस्था गम्भीर रहेको प्रहरी नायक उपेक्षक थापाले जानकारी दिए। प्रहरी नायक उपेक्षक थापाले झडपमा संलग्न रहेको आशंकामा 13 जनालाई नियन्त्रणमा लिई अनुसन्धान भइरहेको जानकारी दिए। त्यस्तै दर्शकबिन, धादिङमा 2 जनामाथि एसिड प्रहार भएको छ। एसिड हान्ने 1 जनालाई प्रहरीले पक्राउ गरेको छ। आज बिहान 7:30 बजे धादिङको गजुरी गाउँपालिका 2 मलेखुमा सुनचाँदी पसल सञ्चालक प्रवेदन विकले 2 जनालाई एसिड हानेका हुन्।
बिकले सञ्चालन गरेको भद्रकालीन सुनचाँदी पसलमा रक्सी सेवन गरी आएकासँग विवाद हुँदा उनले पसलमा रहेको एसिड हानेका थिए। एसिड आक्रमणबाट बेनीघाट रोराङ तिनका 18 वर्षीय दिपेश खत्री छेत्री र सोही ठाउँका 63 वर्षीय डम्बर बहादुर पुलामी घाइते भएका छन्। उनीहरूको अवस्था सामान्य रहेको धादिङ प्रहरीले जनाएको छ। घाइते दुवैजनाको मलेखुई स्थित टिचिङ अस्पतालमा उपचार भइरहेको इलाका प्रहरीकालाई गजुरीले जनाएको छ। एसिड हान्ने प्रहरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकबिन रामेछापको खाडा देवी गाउँपालिका एक राका थुनमा पर्ने सुनकोशी नदी किनारमा एकजना व्यवसायी सब फेला परेको छ। जिल्ला प्रहरी कार्यालय रामेछापका अनुसार करिब 50 वर्षको पुरुष सब खैरेनी घाट नजिकै सुनकोशी किनारमा फेला परेका हुन्। सब देखिएको खबर स्थानले गरेपछि प्रहरी चौकी लुबुघाट र इलाका प्रहरी कार्यालय खाडादी देवीबाट सुरक्षाकर्मी परिचालन गरी अनुसन्धान अघि बढाइएको छ। त्यस्तै दर्शकबिन बाँकेको राप्ती सोनारी गाउँपालिका साथ भगरा गाउँमा गत आइतबार राति लुटपाट मचाउने तिनजना शङ्कास्पद व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। गाउँमा लुटपाट मचाउने तिनजना शङ्कास्पद व्यक्तिलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता प्रहरी नायक उपेक्षक नारायण डाङ्गीले जानकारी दिनुभयो। आइतबार राति उक्त गाउँमा पुगी लुटपाट मचिएको आशंकामा तिनजना शङ्कास्पद व्यक्तिलाई पक्राउ गरेका छौँ। उनीहरूबाट लुटिएको सामान फेला परेको छैन, सोधपुछ र अनुसन्धान गर्दैछौँ। प्रहरी प्रवक्ता डाङ्गीले जानकारी दिनुभयो। राप्ती सोनारी गाउँपालिका साथ भगरा गाउँमा गत आइतबार राति हतियारसहित आएको 10-12 जनाको समूहले स्थानीय धनबहादुर लामिछाने मगर र ओम प्रकाश मालीको घरमा लुटपाट गरेको राप्ती सोनारी गाउँपालिका साथका वडा अध्यक्ष राम लखन थारूले जानकारी दिनुभयो। उनका अनुसार राति करिब 12 बजे आएको लुटेराको समूहले भगरा गाउँमा दुई परिवारका घरमुलीलाई बाँधेर करिब 2 तोला सुन, 3 किलो चाँदी, 2,50,000 नगद र 2 खसी र 1 बोका लुटेर लगेका थिए। राति नै प्रहरीलाई खबर गरे पनि समयमै नपुगेका कारण लुटेराहरू सजिलै भागेको पीडित धनबहादुर लामिछाने मगरले बताउनुभयो। राप्ती नदी तटीय क्षेत्रमा रहेको भगरा गाउँ राप्ती सोनारी गाउँपालिका साथको विकट क्षेत्रमा पर्दछ। फतेपुर प्रहरी चौकीको कार्यक्षेत्रमा पर्ने भए पनि भगरा गाउँ डुडुवा गाउँपालिका स्थित बेतहनी प्रहरी चौकीबाट नजिक पर्ने वडा अध्यक्ष थारूले जानकारी दिनुभयो। 20-30 वर्ष उमेर समूहका लुटेराहरूले लुटपाट मचाएपछि अहिले भगरा गाउँवासी तर्सित भएको स्थानीयवासी सुन कुमार घरतीले बताउनुभयो। गाउँमा अज्ञात समूहले लुटपाट मचाएपछि स्थानीयवासीले सुरक्षाको माग गरेका छन्। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला समूहको बैठक मङ्गलबार बस्दैछ। बैठक नेता कोइरालाको बालुवाटार स्थित सम्पर्क कार्यालयमा बस्ने तय भएको उक्त समूहका नेता अर्जुन सिंह केसीले जानकारी दिए। यद्यपि केसी आफै भने बैठकमा सहभागी हुने नहुने टुङ्गो लागिन सकेको देश सञ्चारसँग बताएका छन्। बैठकमा इतर समूहको भूमिका र आकार बनाउने सन्दर्भमा छलफल हुने लागेको छ। बैठकमा संस्थापक समूहका नेताहरूलाई समेत आमन्त्रण गरिएको छ। पार्टीको केन्द्रीय समिति बैठक अघि शेखर समूहले छलफल आह्वान गरेको हो। बैठक दिउँसो 1 बजेपछि बस्ने तय भएको छ। गत साउनको केन्द्रीय समिति बैठकपछि उक्त बैठक बस्न सकेको थिएन। काङ्ग्रेस केन्द्रीय समिति बैठक यही असोज 4 गते बस्दैछ। यसअघि असोज 2 गते बस्ने तय भएको बैठक 2 दिन पर धकलिएको हो। त्यस्तै दर्शकबिन अमेरिकी सहयोग मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसी कार्यान्वयन विरुद्ध काठमाडौँको माइती घरमा भयङ्कर प्रदर्शन भएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता माइती घरमा भेला भएर एमसिसी विरुद्ध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनमा नेकपाका महासचिव विप्लव, नेता प्रकाट, धर्मेन्द्र बास्तोला लगायत सहभागी भएका थिए। माइती घरमा प्रदर्शन भइरहँदा सिंहदरबारमा भने अर्थमन्त्री डाक्टर प्रकाश शरण मत र एमसिसीका क्याम्पड सञ्चार सम्बन्धी उपाध्याय क्यामरोन अर्डरको एमसिसी नेपाल क्याम्पमा
केम्पट कार्यान्वयन चरणमा प्रवेश गर्दै पत्र आदान प्रदान गरेका थिए। तर भने अहिले अब विप्लवले देशभर भयंकर आन्दोलन गर्ने र ठूला नेतालाई रोडमा लेराउने चेतावनी दिएका छन्।